यो कथा हो एक व्यक्तिको जसले सीमाहरूलाई चुनौती दिएर असम्भवलाई सम्भव बनायो। यो कथा हो साहसको, दृढताको र असीम प्रेरणाको। 2010 अफगानिस्तानमा विस्फोट उपकरणले उनका दुवै खुट्टा गुमाए। धेरैका लागि यो जीवनको अन्त्य चाहिँ लाग्यो, तर हरि बुढाबाहरूको लागि यो थियो एक नयाँ सुरुवात। गोर्खा सैनिकको आत्मविश्वास र अदम्य इच्छाशक्तिले उनलाई रोकिन दिएन। अपङ्गताले उनलाई बाध्न सकेन। उनले आफूलाई प्रमाणित गरे शारीरिक चुनौती मात्र एउटा अवस्था हो, बाधा होइन। 2023 मा हरि बुढामगरले दुवै खुट्टा गुमाएका व्यक्तिको रूपमा सगरमाथाको शिखर चुम्दै इतिहास रचे। उनले विश्वलाई देखाए असम्भव भन्ने कुनै कुरा छैन। जीवनले जस्तो सुकै चुनौती दिए पनि यो तपाईसँग के छैन भन्ने होइन, तपाईसँग के छ भन्ने कुराले अर्थ राख्छ। 2010 मा ब्रिटिस गोर्खा सेनामा रहँदा अफगानिस्तानमा तालिबान विरुद्धको अभियानमा खटेका थिए। उक्त समयमा उनी एउटा दुर्गम क्षेत्रमा गस्ती गरिरहेका थिए। यस क्रममा उनीहरूले तालिबान लडाकुहरूको सुराकी पाएपछि उनीहरूको टोलीले त्यहाँ गस्ती अगाडि बढायो। गस्तीको क्रममा हरि बुढामगरले दुर्घटनावश एउटा भूमिगत विस्फोटक उपकरण आइइडी मा पाइला देखे। उक्त विस्फोटक उपकरण तालिबानले सुरक्षाकर्मीहरूलाई नोक्सान पुर्याउन बिछ्याएको थियो। विस्फोट अत्यन्त शक्तिशाली थियो, जसले गर्दा उनको खुट्टा गम्भीर चोट लाग्यो। उपचारको क्रममा उनको दुवै खुट्टा घुँडामुनिबाट काट्नुपर्ने स्थिति आयो। यो घटनाले उनको जीवनमा ठुलो चुनौती ल्याएको भए पनि हरि बुढामगरले यो अवस्थालाई जितेर आफ्नो जीवनलाई नयाँ उचाइमा पुर्याउन सफल भए। उनी अहिले विश्वभर अपाङ्गता भएका व्यक्तिहरूका लागि प्रेरणाको स्रोत बनेका छन्। हरि बुढामगरको जन्म नेपालको सुन्दर पहाडी जिल्ला रोल्पामा भयो। उनी सानो छँदा अरू नेपाली बालबालिकाले जस्तै रमाइलो गरेर हुर्किए। उनका अभिभावकहरूले उनलाई राम्रो शिक्षा दिनुपर्छ भन्ने सोच राखे र उनले गाउँकै विद्यालयबाट आफ्नो पढाइ सुरु गरे। हरिले सानैदेखि नेपाली सेनामा भर्ना भएर देशको सेवा गर्ने सपना देखेका थिए। 19 वर्षको उमेरमा उनले बेलायती गोर्खा सेनामा भर्ना हुने मौका पाए। उनको यो यात्रा सहज थिएन, तर उनले आफ्नो मेहनत र लगनशीलताले ठुलो सफलता पाए। तर सन् 2010 मा अफगानिस्तानमा तालिबानको आक्रमणमा परेर उनले दुवै खुट्टाको घुँडाभन्दा तलको भाग गुमाएका थिए। अब यहाँबाट सुरु हुन्छ हरि बुढामगरको जीवनको नयाँ अध्याय। यो क्षणले उनको जीवनलाई सधैँका लागि परिवर्तन गरियो। उनी केही समयको लागि निराश भए, तर यो उनको अन्त्य होइन, सुरुवात थियो। अपाङ्गताको बावजुद पनि हरि बुढामगरले आफ्नो जिन्दगीलाई नयाँ उचाइ दिन थाल्नुभयो। सन् 2023 मा उनले सगरमाथाको आरोहण गरेर इतिहास रच्नुभयो। उनले संसारलाई देखाए कि दृढ सङ्कल्प र आत्मविश्वासले असम्भवलाई पनि सम्भव बनाउन सकिन्छ। हरि बुढामगर अब एउटा नाम होइन, यो एउटा आन्दोलन हो। शारीरिक चुनौती भएका लाखौं व्यक्तिहरूका लागि प्रेरणा हो। जीवनमा सबभन्दा ठुलो पहाड तपाईको मनभित्र हुन्छ। त्यो जित्न सक्नुभयो भने तपाईँ संसारकै अग्लो शिखर पनि चढ्न सक्नुहुन्छ। उनको यो उपलब्धिले अपाङ्गता भएका व्यक्तिहरूलाई मात्र होइन, सम्पूर्ण मानव समुदायलाई प्रेरित गरेको छ। उनी भन्छन् सपना देख्न नछाड्नुहोस्, किनभने सपना पूरा गर्न दृढ आत्मविश्वास चाहिन्छ। हरि बुढामगरले विश्वभर नेपाली र हिमाली समुदायको पहिचान स्थापित गर्न महत्त्वपूर्ण योगदान दिएका छन्। उनी ब्रिटिस गोर्खा सेनाका पूर्व सैनिक हुन् र हालसम्म धेरै उच्च हिमालहरूको सफल आरोहण गरेका छन्। हरि बुढामगर विशेष गरी दुई खुट्टा गुमाएका व्यक्तिले सर्वोच्च शिखर आरोहण गरेको पहिलो व्यक्ति बनेर प्रसिद्ध भएका थिए। उनले एभरेस्ट चढेर इतिहास रचेका हुन्। हरि बुढामगरले 2023 मा दुवै खुट्टा गुमाएका व्यक्तिको रूपमा सर्वोच्च शिखर सगरमाथा माउन्ट एभरेस्टको आरोहण गरेर इतिहास रचे। यस कार्यले शारीरिक रूपमा अपाङ्ग भएको व्यक्तिहरूका लागि असम्भव केही छैन भन्ने सन्देश फैलायो। हरि बुढामगरले अपाङ्गता भएका व्यक्तिहरूका लागि नयाँ सम्भावनाहरू खोज्न र उनीहरूलाई प्रेरित गर्न विभिन्न अभियान सञ्चालन गरेका छन्। उनले अपाङ्गता भएकाहरूलाई सक्षम बनाउने र उनीहरूको क्षमता पहिचान गर्न सहयोग पुर्याउने काम गरेका छन्। उनले शारीरिक चुनौतीलाई जितेर जीवनलाई नयाँ उचाइमा पुर्याउने उदाहरण प्रस्तुत गरे। उनको कथा लाखौं मानिसहरूका लागि प्रेरणादायक बनेको छ। हरि बुढामगरले विभिन्न सामाजिक कार्य र च्यारिटी अभियानहरूमा सहभागिता भएर सहयोग पुर्याएका छन्। उनी अपाङ्गता भएको सैनिकहरूको सहयोगका लागि कोष सङ्कलन गर्ने कार्यमा सक्रिय छन्। उनले मानसिक स्वास्थ्यको महत्त्वबारे सचेतना फैलाउँदै अपाङ्गता, तनाव र मानसिक समस्याको सामना गर्ने उपायहरूबारे धेरैलाई जानकारी दिएका छन्। सगरमाथा चढ्न अघि पनि हरि बुढामगरले किलिमजारो, माउन्ट ब्ल्याङ्क र अन्य उच्च हिमालहरूको सफल आरोहण गरेर साहसिक कार्य गरेका छन्। उनले नेपाली र गोर्खा सैनिकहरूको साहस, समर्पण र योगदानलाई विश्वव्यापी रूपमा उजागर गरेका छन्। हरि बुढामगरको जीवन र कामले लाखौं मानिसले आफ्ना कमजोरीलाई शक्तिमा परिवर्तन गर्न प्रेरित गरेको छ। उनी एक साहसिक समाजसेवी
प्रेमी र प्रेरणादायक व्यक्ति हुन्। अरू बुढा मगरले आफ्नो साहस र इच्छा शक्तिको प्रमाण दिँदै धेरै हिमालहरू सफलतापूर्वक आरोहण गरेका छन्। उनले चढेका केही प्रमुख हिमालहरू यस्ता छन्। त्यस्तै 2023 मे 19 मा सगरमाथा चढेका थिए। हरिबुढा मगरले घुँडामाथिको दुवै खुट्टा गुमाएका व्यक्ति मध्ये पहिलो पटक सगरमाथाको सफल आरोहण गरेका थिए। यो विश्वव्यापी रूपमा ऐतिहासिक थियो। त्यस्तै 2016-17 मा उनले किलिमन्जारो हिमाल चढेका थिए। यो अफ्रिकामा स्थित छ। यो पर्वत चढ्न उनले आफ्नो शारीरिक र मानसिक क्षमता परीक्षण गरेका थिए। त्यस्तै अर्को एउटा हिमाल छ मेरापिक हिमाल। यो नेपालमै छ। उनले यो 2021 मा चढेका थिए। यो पर्वत आरोहणले उनलाई थप कठिन हिमालहरू चढ्न प्रेरणा प्रदान गर्यो। त्यस्तै अर्को एउटा हिमाल छ मोन्ट ब्लाङ्क। यो हिमाल फ्रान्समा स्थित छ। यसको ठ्याक्कै मिति भने उपलब्ध छैन। त्यस्तै अर्को एउटा हिमाल छ चुलो सुदूरपूर्व। यो नेपालमै स्थित छ। यो उनले सम्भवतः 2020 मा आरोहण गरेका थिए। यो आरोहणले उनले उच्च हिमालमा आफ्नो क्षमतालाई परीक्षण गरे। हरिले यी आरोहणहरू घुँडामाथिको दुवै खुट्टा गुमाएपछि कृत्रिम खुट्टाको सहायताले गरेका थिए। उनका यी उपलब्धिहरूले संसारभरका अपङ्गता भएका व्यक्तिलाई प्रेरणा दिएका छन्। हरिबुढा मगरले सगरमाथा चढ्दा धेरै दुःख र चुनौतीहरू सामना गरे। उनले यस क्रममा विभिन्न चुनौतीहरू पनि सामना गर्नु परेको थियो। शारीरिक कठिनाइ। उमेरका कारण शारीरिक क्षमता घट्दै गएको हुँदा शरीरलाई उच्च उचाइको चाप र कठिन मौसमसँग अनुकूल हुन गाह्रो भयो। त्यस्तै अक्सिजनको कमी। सगरमाथाको उचाइमा अक्सिजनको मात्रा कम हुन्छ, जसले गर्दा श्वास प्रश्वासमा समस्या र शारीरिक कमजोरीहरूको महसुस हुन्छ। त्यस्तै मौसमको चुनौती। हिमाली क्षेत्रमा मौसम चाँडै बदलिन्छ। हावाहुरी, चिसो र हिमपात जस्ता समस्याले यात्रामा थप कठिन बनाउँछ। त्यस्तै मानसिक तनाव। धेरै पटक लामो समयको लागि चरम परिस्थितिमा रहँदा मानसिक बलियोपन आवश्यक पर्छ। सामान्य स्वास्थ्य समस्या। उचाइको रोग, थकान र खाना पचाउन समस्या जस्ता स्वास्थ्य समस्या हुन्छ। त्यस्तै लोकेसन नेभिगेसन। सगरमाथाको मार्ग अत्यन्तै जटिल छ, जहाँ हरेक पाइला निकै जोखिमपूर्ण हुन्छ। तर यी सबै चुनौतीहरू पार गर्दै हरिबुढा मगरले आफ्नो आत्मबल, इच्छा शक्ति र सहन शक्तिका कारण सफल भए। यो साहसी कार्यले उमेर कुनै पनि लक्ष्य हासिल गर्न बाधा नभएको सन्देश दिन्छ। त्यस्तै उनले 2017 मा सगरमाथा चढे। यो उनका जीवनको सबैभन्दा ठुलो साहसी कार्य थियो। उनको सङ्घर्ष र प्रयासले अन्य मानिसहरूलाई पनि प्रेरित गरेको छ। नेपालको लागि गर्वको पात्र हुन् र नेपाली पर्वतारोहण इतिहासमा उनको योगदान ठुलो मानिन्छ। हरिबुढा मगर स्वास्थ्य र फिटनेसका लागि आफ्नो नियमित अभ्यासमा ध्यान दिने र लामो समयसम्म पर्वत आरोहणको लागि शारीरिक तयारी गरेका थिए। हरिबुढा मगरले सगरमाथा चढ्दा आफ्ना साथीहरू, परिवार र नेपालका लागि ठुलो सम्मान र गर्व सिर्जना गरेका छन्। यो यात्रा केवल एउटा व्यक्तिको मात्र होइन, यो कथा हो आत्मबल, साहस र जीवनमा नयाँ परिभाषा दिने इच्छा शक्तिको। हरिबुढा मगरले प्रमाणित गरेका छन् चुनौतीलाई अवसरमा बदल्न सकिन्छ। हामी सबैको जीवनमा बाधा आउँछ, तर तपाईँले ती बाधालाई कसरी सामना गर्नुहुन्छ त्यो नै तपाईँको वास्तविक परिचय हो। मेरो कथा तपाईँलाई तपाईँको लक्ष्य प्राप्त गर्न प्रेरित बनोस् भन्ने मेरो चाहना हो। हरिबुढा मगर जस्तै हरेकले आफ्नो चुनौतीलाई जित्न सक्छ, किनभने असम्भव भन्नु केवल एउटा शब्द हो। आजलाई यो भिडियो यति नै। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, सेयर गर्न नभुल्नु होला र हाम्रो युट्युब च्यानल रस टिभी नेपाललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। भोलि फेरि अर्को भिडियोमा भेट हुने बाचा गर्दै धन्यवाद एन्ड गुड बाई।